सो हेलो गाइज, म चाहिँ यहाँ मेरो यो स्कुटर यता सर्भिसिङ गर्न आएको थिएँ। यता चाहिँ त्रिपुरेश्वरमा नयाँ सोरुम र नयाँ सर्भिस सेन्टर खोलेर रहेछ यता। अनि यता एकदमै प्रिमियम एक्सपिरियन्स छ भनेर सुनेर आएको थिएँ। सो एकचोटि हेरौँ है त ल कस्तो हुन्छ यता। हेलो दाइ, म चाहिँ यो सर्भिसिङ गर्न आएको थिएँ है। यो कता के गर्नु पर्ला? सर्भिसिङ लागि पार्किङ गर्नु छ। हजुर ओके हुन्छ। यहाँ पार्किङ स्पेस पनि मजाको रहेछ। यता पनि बाइक पार्क गर्ने ठाउँ रहेछ। दाइ अनि यता कति भएर छ खोलेको? हामी ठ्याक्कै 2 हप्ता भयो सर। 2 हप्ता भएर छ है। हजुर सर। थ्याङ्क यू दाइ। यहाँ त एकदमै ठुलो स्पेस रहेछ है, मजाको रहेछ। नमस्ते, यो सर्भिसिङ गर्नुपर्ने थियो मेरो स्कुटरको लागि। टोकन लिँदै गर्नुहोस् न। यता ओके, टोकन सिस्टम पनि रहेछ यता, एकदमै सजिलो हुने रहेछ। S024 सर्भिसिङको लागि हजुर सर्भिसिङको लागि हुन्छ जाउँ न बाहिर है। ए जब कार्ड भन्नलाई हुन्छ। हजुरको समस्या के छ भनिदिनु न एकचोटि। मेन प्रब्लम भनेको चाहिँ दाइ यो एक्सिलेटर छ नि, हजुर यो यसरी बटार्यो अनि फेरि यो छोडेपछि नि अलिकति बटारी रेस्ट दिइरहन्छ कि। ए हजुर। अनि अलिकति पिकअपमा पनि हल्का समस्या छ, पावर ल्यागिङ अलिक थोरै भइरहेछ दाइ। हुन्छ मेन हजुर, समस्या के छ म यहाँ रिपोर्ट गर्छु। हजुर त्यसपछि काम भइहाल्छ है। हजुर हुन्छ हस्, हजुरको प्रब्लम मैले रिपोर्ट गरेको छु। यो हेलमेट र मलाई की चाहिँ दिनु न। ए हुन्छ जास्न भाइ जाम सँगै। हजुरको म हेलमेट ट्याग ल्याइदिन्छु। हजुर भाइ। हजुरको कति नम्बर थियो? मेरो 24 24 थियो है। हजुरको वेटिङ लन्चमा बस्दै गर्नु न है। ए हुन्छ भाइ। यहाँ चाहिँ वेटिङ लन्च भनिरहेको भएको छ उहाँले। अनि यहाँ चाहिँ पुरै क्याफे जस्तो पुरै कफी सफी जुसहरू सबै पाइने रहेछ यता चाहिँ, एकदम मजाले भइरहेछ। हजुर जुस हुन्छ कि कफी पनि पाइन्छ? ए हुन्छ, एउटा कफी गरिदिनुहुन्छ मलाई? हुन्छ। सो यता चाहिँ टन्नै बाइक स्कुटरहरू राख्नलाई धेरै ऱ्याम्पहरू रहेछ। यहाँ त पुरा मजाको एम्बियन्सहरू रहेछ है, एकदम नाइस छ। यो के रहेछ यार? यो के ओए के चार्ज पनि गर्नु मिल्दो रहेछ यार। चार्जर ल्याएको छु कि छैन चाहिँ एकचोटि चेक गर्नु पऱ्यो गाइस। ए टन्न चार्जर ल्याएर छ यार। हो ल, यतिको चाहिँ हुनु पऱ्यो कि यहाँ त पुरै ल्यापटप स्यापटप ल्याएर पनि चार्ज गर्नु मिल्दो रहेछ। ए कफी पनि आएछ, थ्याङ्क यू। सो कफी पनि चाखौँ है त यहाँ कस्तो रहेछ। नाइस। सो गाइस ल मेरो स्कुटरको पालो नि आइहाल्यो। हो केटा तगडा रहेछ। ल मेरो स्कुटर अब भयो, अब यो बाहिर आउँछ भने म चाहिँ उता गएर बुझ्छु। ए दाइ मेरो भएको हो? सिरियल नम्बर कति हो तपाईँको? मेरो 24। बिलिङ पनि हाल्नु नि त, त्यसमा कोड एउटा आउँछ बिलिङ कोड। यो कुन चाहिँ होला हेरिदिनुहोस् त एकचोटि। 3596 भइसक्यो। यता त पुरा तपाईँको स्क्रिनमा देखाउने रहेछ नि त मजाले, सर्भिस पेन्डिङ छ कि फिनिस छ कि भनेर। ए मेरो नि यहाँ फिनिस भनेर देखाइरहेको छ ट्याक्क लाएर। ल के भयो, रिफ्रेस भएको छ। ल अब यहाँ पेमेन्ट गरेर म नि निस्किनुतिर लाग्नु पर्ला। मेरो बिल भएको है? बिल भइसक्यो। ए थ्याङ्क यू। ए थ्याङ्क यू। सो ल गाइज मेरो नि अब एकदम मजाले सर्भिसिङ भएको छ। ल हेरौँ है त कतिको चेन्जेस आएको छ अहिले। मेरोमा चाहिँ एक्सिलेटरको एकदम प्रब्लम आइरहेको थियो अहिले। अहिले चाहिँ कस्तो छ हेरौँ है। ओ अहिले चाहिँ मजाले स्मुथ लाइक बटर भएको छ अहिले। सबै ठिकै छ नि? ए एकदम ठिक छ दाइ। यो प्रब्लम पनि एकदम मजाले सल्भ भएर छ दाइ। ठिकै छ, अर्कोचोटि आउँदै गर्नु न। ए हुन्छ, स्योर दाइ। ल हुन्छ, हस् थ्याङ्क यू दाइ। ल फाइनली स्कुटरको सर्भिसिङ पनि सकियो। यहाँ एकदमै राम्रो रहेछ, मजाले सर्भिसिङ पनि गरिदिनु भयो। अनि मेन सबसे मलाई बेस्ट लागेको पार्ट चाहिँ यताको स्टाफहरूको बिहेभियर हुन्छ नि, लागि एकदमै राम्ररी असिस्ट गर्नुभयो। यता एकदमै हेल्पफुल हुनुहुँदो रहेछ। अनि यो चाहिँ हाम्रो ठ्याक्कै त्रिपुरेश्वरको यो ग्लोबल आइएमए ब्याङ्कको अपोजिटमा रहेछ। सो गाइजहरू पनि डु भिजिट हियर, बेस्ट एन्ड प्रिमियम क्वालिटी सर्भिसिङ। सो साइनिङ आउट।